सानो सानो हो यो प्यागोडा शैलीको प्रसिद्ध नाम भन्ने जय सिंह देव हुन् 1271 विक्रम सम्वत 1271 बनाए सम्झिनुहोस् तर सुरुमै पशुपतिनाथको संस्था स्थापना गर्ने को थिए प्रचण्ड देव थिए यसलाई तपाईँले सम्झिने है सुरुमा यसरी तपाईँहरूले यी कुरा बुझ्नुभयो. अब सम्झिनुहोस् अब काठमाडौँ उपत्यकामा अब चाहिँ अब गोपाल समुदायहरूले के गरेछ भने अब यहाँ गाई पाल्ने पेसा एकदमै राम्रो फस्टायो र एक ताका के भएछ भने यी गाई चाहिँ अब राम्रो पालिँदै गएकोमा पछिबाट लुटपाट सुरु भएछ. काठमाडौँमा लुटपाट अब मचिएछ. अब यो लुटपाट मचिएपछि यी गाई पाल्ने समुदायहरू एक ठाउँ गएछन्. त्यो भनेको ऋषिका गएछन्. मे नाम गरेका ऋषिका पुगेछन् को यी गाई पाल्ने समुदायहरू. यी ऋषिका पुगेछन्. अब यी ऋषि के गर्थे भन्दाखेरि त्यतिखेर यिनी टेकु दोभानमा बस्थे. टेकु दोभानमा तपस्या गर्थे. यिनको कामै के थियो? टेकु दोभानमा तपस्या गर्ने. ल्यान्स यिनको कामै दारी यत्रो पाल्ने, टेकु दोभानमा तपस्या गर्ने. हो यिनै ने नाम गरेका ऋषि नै अब गोपाल समुदायका एकजनालाई यहाँको राजा घोषणा गरे. ल्यान्स यिनै ने नाम गरेका ऋषिले कि गोपाल समुदायको एकजनालाई राजालाई घोषणा गरे. एकजनालाई जसको नाम के हो भन्दा भुक्तमा. यही हो भुक्तमा. त्यसैले अब राजतन्त्र यसरी सुरु भयो. कसले गर्नुहुन्छ यिनै ऋषिले चाहिँ यी गोपाल समुदायका एकजना भलाजी मान्छे भुक्तमानलाई यसरी राजा घोषणा गरे. यहीँबाट अब राजतन्त्र सुरु भयो. क्रमशः राजतन्त्र सुरु भयो. अब नेपालमा शासन गर्ने पहिलो वंश तपाईँले थाहा पाइहाल्नुभयो को रहेछ त भन्दा गोपाल वंश. यहाँ वंश होइन अथवा काल हामी अब हेर्दैछौँ विभिन्न कालखण्डमा कसले शासन के गरे होइन. अनि त्यसपछि सम्झिनुहोस् त त्यसपछि म एउटा अब टेबल बनाउँछु. त्यो टेबलबाट तपाईँले धेरै कुराहरू थाहा पाउनुहुन्छ है. एउटा टेबल मैले बनाएँ. यस्तै खालको टेबल बनाउनु त वंश भयो काल भयो त्यसपछि पहिलो राजा पहिलो राजा अनि त्यसपछि अन्तिम राजा. पहिलो राजा अन्तिम राजा विभिन्न कालखण्ड अथवा विभिन्न वंशका पहिलो र अन्तिम राजालाई हामी पहिले हेरौँ के रहेछ भने ल सबभन्दा पहिले हामी गोपाल हेरौँ. यो गोपाल जो गाई पाल्ने समुदाय हो यिनीहरूको पहिलो राजाको पहिलो राजा भुक्तमान. हेर्नुहोस् है पहिलो राजा भुक्तमान अनि अन्तिम राजा को हुन् भन्दा यक्षगुप्त. यो वंशका अन्तिम यक्षगुप्त तपाईँलाई थाहा पाउनु भएकै छ जसले शासन गर्ने पहिलो गोपाल वंश पहिलो जसको पहिलो राजा भुक्तमान नेपालकै पहिलो राजा यिनी हुन्. हेर्नुहोस् है हाम्रो देशमा पहिलो राजा भनेर भुक्तमानलाई लिने गरिन्छ. हेर्नुहोस् है ख्याल गर्नु. अब त्यसपछि नेपालमा शासन गर्ने महिषपालहरू आए अब शासन गर्नलाई. महिषपालको पहिलो राजा को हुन् वरसिंह. यिनीहरूको पहिलो राजा वरसिंह हुन् होइन सर. आज भिडियो रेकर्ड किन नगर्नु भएको छ आज भिडियो? त्यही त यतातिर हेर्नुहोस् न तपाईँहरू भिडियोमा आउनु भएको तपाईँहरू कलाकार हो र पढ्न आएको छ है. यतातिर हेर्नुहोस् त पहिलो वरसिंह र अन्तिम चाहिँ भुवन सिंह हो. भुवन सिंह ख्याल गर्नुहोस् है पहिलो वरसिंह लास्टको भुवन सिंह यसरी तपाईँले ख्याल गर्ने है.
तर कतिपय इतिहासकारहरू के भन्छन् कि हाम्रो देशको राजा धर्माकर हुन् भन्ने पनि छ। सुरेन्द्रजी त्यो विषयमा म अहिले एकछिनमा आउँला, अब तलमाथि भइसक्यो, म अहिले यो सकेर अनि त्यो विषयमा म प्रवेश गर्छु है। पहिलो राजाको बारेमा के कसो किन विवाद भयो भनेर म आउँ है। र अनि अब सम्झिनुहोस्, यसरी पहिलो गोपाल, त्यसपछि शासन गर्ने महिषपाल, महिषपालको पहिलो राजा भरसिंह, अनि अन्तिम भुवन सिंह। अब त्यसपछि हामी जाउँ किराँत। किराँतहरू वास्तवमा अब किराँतकाल सुरु भएको, किराँतकालीन पहिलो राजाको हुनुहुँदा एलम्बर, पहिलो एलम्बर, अन्तिम चाहिँ गस्ती, अन्तिम गस्ती, ख्याल गर्नुहोस् है, अन्तिम गस्ती। त्यसपछि आयो लिच्छवी काल, लिच्छवी काल, सम्झिनुहोस् है, लिच्छवी काल। अनि सुरु भयो यसको पहिलो राजा जयदेव, जयदेव प्रथम पहिलो राजा, अन्तिम राजा को हुन् भन्दा जय कामदेव, अन्तिम राजा जय कामदेवलाई तपाईँले सम्झने, अन्तिम राजा जय कामदेव। अनि त्यसपछि के भयो, यसपछि के भयो भन्दाखेरि सोमवंशी, सोमवंशी राजा, हेर्नुहोस् है, पहिलो को हुन् भन्दा निमिष, सोमवंशी पहिलो निमिष, होइन तपाईँलाई थाहा छ नि छ। अनि अन्तिम चाहिँ के भन्दा भास्कर वर्मा, अन्तिम भास्कर वर्मा, होइन यसरी हेर्नु। अनि त्यसपछि ठकुरी, ठकुरी वंशी पहिलो राजा भने भास्कर, भास्कर देव, पहिलो भास्कर देव, अनि अन्तिम के हो भन्दा शङ्कर देव, अन्तिम शङ्कर, भास्कर देव, शङ्कर, ठकुरी वंशी है। कर्नाट वंशी, कर्नाट वंशी, कर्नाट वंशी पहिलो को, कर्नाट वंशी पहिलो भन्यो भने नानीय, नानीय देव, कर्नाट वंशी पहिलो नान्य देव, अन्तिम को हुन् भनेर आयो भने हरिसिंह देव, हरिसिंह देवलाई तपाईँले सम्झने। शाह वंशमा जाने, शाह वंशको पहिलो को हुन् भन्दा कुलमण्डन, कुलमण्डन खाँ, कुलमण्डन खाँ पहिलो, हेर्नुहोस् है शाह वंश। अन्तिम को हो भन्दाखेरि ज्ञानेन्द्र शाह, अन्तिम ज्ञानेन्द्र शाह, यसलाई तपाईँले ख्याल गर्ने, हेर्नुहोस् है। अनि तपाईँले के ख्याल गर्ने भने सूर्यमा जाने, सूर्य वंशी पहिलो राजा भन्यो भने भूमि, भूमि होइन भूमि वर्मा, सूर्यवंशी पहिलो भूमि वर्मा, हेर्नुहोस् त सूर्यवंशी पहिलो भूमि वर्मा, होइन त्यसपछि तपाईँले सम्झने के सम्झिने भने अन्तिमको भन्दा विजय काम, सूर्यवंशी अन्तिम, विजय कामदेव अन्तिम, विजय काम, यसलाई तपाईँले यसरी ख्याल गर्ने, पहिलो पहिलो अन्तिम अन्तिम, यसलाई तपाईँले हेर्ने। अब यी कुरा त हामीले बुझ्यौँ, अब तपाईँलाई म कहाँनिर गइरहेको छु भने मल्लतिर आउँदैछु, मल्ल, मल्ल कालको पहिलो राजा भने हरिदेव, यहाँ हरिदेव मल्ल पहिलो हरिदेव हुन्, र अन्तिम को हुन् त भन्दाखेरि अब हेर्नुहोस् अन्तिम मल्ल राजा को हुन् भन्दा अलिकति विवाद आउन सक्छ। किन आउँछ भने मल्ल, हरिदेव मल्लले यसरी शासन सुरु गरे, शासन सुरु गर्दै गए, गर्दै गए, शासन हुँदैछ, अनि एकजना राजा थिए मल्लकालीन राजा यक्षगुप्त, हेर्नुहोस् है, यक्षगुप्तको बारेमा मैले तपाईँलाई अलिकति सुनाए। यक्षगुप्तको पालामा यी यक्षगुप्तको छोराहरूको झगडा सुरु है, यक्षगुप्तले शासन गरिरहँदा अब के भयो भने यिनका छोराहरूले झगडा सुरु गरे, झगडा सुरु गरिसकेपछि यक्ष मल्लले के गरेछन् भने अब यिनले के एउटा जुक्ति निकाले भने छोराहरूलाई राज्य बाँड्ने, ल्याउनुहोस् है, अहिले अंश हामी बाँड्छौँ नि, झगडा पऱ्यो भने ल तिमीले यो गरे खाऊ यो गर, अब यी राजाले के गर्यो भने आफ्ना छोराहरूलाई देशै टुक्र्याएर दिए, ल्याउनुहोस् है,
यक्ष मल्लको पालामा नेपाल के वो अब टुक्रियो इनकै छोराहरूको हाना थापले गर्दा नेपाल टुक्रियो अनि नेपाल टुक्रेर के हो भने एउटा काठमाडौँ भयो अर्को पाटन भयो अर्को भक्तपुर भयो हेर्नुहोस् है यिनकै पालामा नेपाल टुक्रिएछ र अनि एउटा छोरालाई काठमाडौँको राजा बनायो अर्को छोरालाई पाटनको अर्को छोरालाई रण अनि अर्कोलाई भक्तपुरको ल अब हेर्नुहोस् है जस्तै जस्तै हेर्नुहोस् यक्ष मल्लको पालामा काठमाडौँमा हेर्नुहोस् काठमाडौँ काठमाडौँमा कसलाई अब काठमाडौँको पहिलो मल्ल राजा को भयो कसलाई बनाइयो भन्दा काठमाडौँको पहिलो मल्ल राजा रत्न मल्ललाई बनाइयो पहिलो मल्ल राजा रत्न मल्ल हेर्नुहोस् है काठमाडौँ अनि पाटनमा हेर्नुहोस् अब पाटनको पहिलो मल्ल राजा यक्ष मल्लले पाटनमा कसलाई दिए त भन्दा यसले रण मल्ललाई दिए रण मल्ल पाटनको पहिलो मल्ल राजा अब अनि आउँछ भक्तपुर यो भक्तपुरको पहिलो मल्ल राजा को हुन् भन्ने आयो राय मल्ल आयो त्यसैले तपाईँले के बुझ्ने भने यक्ष मल्लको पालामा नेपाल टुक्रिएछ टुक्रिसकेपछि काठमाडौँमा एउटा छोरालाई राजा बनाइयो रत्न मल्ललाई पाटनमा रण मल्ललाई बनाइयो भक्तपुरमा राय मल्ललाई बनाइएछ राजा त्यसैले त यक्ष मल्लको पालासम्म नेपाल एउटै भएको हुँदा यक्ष मल्ललाई के भनिन्छ ल भन्नुहोस् त कसले भन्ने ल ल रामचन्द्रजी कहु त यक्ष मल्ललाई के नामले चिनिन्छ बारम्बार सोधिरहन्छ नेपालको इतिहासमा यक्ष मल्ललाई हामी के भनेर चिन्छौँ ल हजुर मण्डलेश्वर मण्डलेश्वर मात्रै भन्यो भने कुरो बिग्रिन्छ नेपाल मण्डलेश्वर ख्याल गर्नुहोस् है नेपाल मण्डलेश्वर एकदम प्रतीक्षाजीले ठ्याक्कै भन्नुभयो सुनिलजीले ठ्याक्कै त्यसैले के बुझ्नु पर्यो भने नेपाल मण्डलेश्वर भनेर चिनिन्छ कसलाई यक्ष मल्ललाई नेपाल मण्डलेश्वर भनेर यक्ष मल्ललाई चिनिन्छ किनकि यिनको पालासम्म नेपाल एउटै थियो त्यसैले यिनलाई नेपाल मण्डलेश्वर भनेर यसरी तपाईँले यति चाहिँ ख्याल गर्नु कसलाई यक्ष मल्ललाई चिनिँदो रहेछ नेपाल मण्डलेश्वर यसरी उनको छोराहरूको हाना थापले गर्दा हो मण्डलेश्वर मात्रै भनियो भने श्रीनिवास पाल नेपाल मण्डलेश्वर भनियो भने यक्ष मल्ल तर नेपाल मण्डलेश्वर मात्रै नेपालेश्वर मात्रै हजुर नेपालेश्वर मात्रै भन्यो भने श्रीनिवास मल्ललाई यसरी तपाईँले सम्झिनु है अब अन्तिममा जाउँ यो त पहिलो पहिलो मल्ल राजा भए तिनैवटा राज्यका पहिलो पहिलो मल्ल राजा भए अब अन्तिममा जाउँ काठमाडौँका अन्तिम मल्ल राजा को हुन् भन्ने आयो भने जय प्रकाश मल्ल हेर्नु चाहिँ अब अन्तिम जय प्रकाश मल्ल यसरी काठमाडौँका अन्तिम मल्ल राजा अब अनि पाटन पाटनका अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल तेज नरसिंह मल्ल पाटनका अन्तिम भक्तपुरका अन्तिम मल्ल राजा भन्यो भने अनि रणजित मल्ल रणजित मल्ल हेर्नु है यसरी तिनैवटा राज्यका अन्तिम मल्ल राजाहरू को को रहेछन् काठमाडौँका अन्तिम जयप्रकाश मल्ल पाटनका अन्तिम तेज नरसिंह मल्ल भक्तपुरका अन्तिम रणजित मल्ल यी अन्तिम अन्तिम राजा रहेछन् भनेर तपाईँले ख्याल गर्नु है अब यसपछि म तपाईँलाई कहाँ गएँ केही राज्यका अन्तिम राजा पनि तपाईँलाई सोधिरहेको छ जस्तै जस्तै यहाँ चाहिँ अन्तिम कुन कुन हो भनेर यहाँ जस्तै जस्तै भनौँ न लमजुङ लमजुङको अन्तिम राजा को थिए भने वीर मर्दन शाह लमजुङका अन्तिम राजा वीर मर्दन शाह हेर्नुहोस् है अन्तिम अनि त्यसपछि तनहु तनहुका अन्तिम राजा को थिए भन्दा हर कुमार दत्त है यसरी तनहुका अन्तिम मल अन्तिम राजा है अनि जब चौदण्डी होइन यो चौदण्डीका अन्तिम राजा को थिए चौदण्डी चौदण्डीका अन्तिम राजा को थिए
कोण शीन थियो कोण शीन त्यहाँका अन्तिम है अनि गोरखाका अन्तिम राजा भन्यो भने पृथ्वी नारायण शाह पृथ्वी नारायण शाह यिनी चाहिँ गोरखाका अन्तिम यिनी भए गोरखाका त्यसपछि अब कहाँ जाउँ भने मकवानपुर मकवानपुर मकवानपुरका अन्तिम राजा भन्यो भने दिगबन्धन सेन दिगबन्धन दिगबन्धन सेन दिगबन्धन सेन यसरी मकवानपुरका अन्तिम राजा दिगबन्धन सेन गोर्खाका अन्तिम राजा पृथ्वीनारायण शाह चौदण्डीका अन्तिम राजा कर्ण सेन र तनहुँका अन्तिम राजा हरकुमार दत्त लमजुङका अन्तिम राजा वीरमर्दन शाह यति कुरा तपाईँले थाहा पाउनु पर्छ फेरि म तपाईँलाई आउँदैछु फेरि काठमाडौँ उपत्यका चाहिँ अन्तिम चाहिँ राजा को होला भन्नुहोस् त अब काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा को थिए ल भन्नुहोस् तपाईँलाई मैले क्वेसन गरेँ यसको आन्सर ठ्याक्कै भन्ने काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा को हुन् भनेर आयो भने जय प्रकाश मल्ल कृष्ण नन्दनजी जय प्रकाश मल्ल रेडमीजी जय प्रकाश मल्ल धनपतिजी यक्ष मल्ल हेर्नुहोस् है अनि त्यसपछि ककलले जय प्रकाश मल्ल रक्षा झाजीले भन्नुहुन्छ जय प्रकाश मल्ल अब म आउँदैछु ख्याल गर्नु पहिले तपाईँको बुझेँ कसैले जय प्रकाश कसैले यक्ष कसैले रणजित विभिन्न नामहरू लिनु भएको छ म तपाईँलाई अब के आएँ भने काठमाडौँ उपत्यका भनेको तपाईँ के ख्याल गर्ने तिनैवटा राज्य सम्झिने क्या हो काठमाडौँ पनि हो पाटन पनि हो भक्तपुर पनि हो त्यसले त्यो तिनैवटा राज्यको राज्य रहँदाखेरि एउटै रहँदाखेरि त्यतिखेर अन्तिम मल्ल राजा को थियो भन्दाखेरि यक्ष मल्ल त्यसैले भनिन्छ काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा यक्ष मल्ल भनेर भनिन्छ ख्याल गर्नुहोस् है काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा यक्ष मल्ल काठमाडौँका अन्तिम भन्यो भने जयप्रकाश यहाँ काठमाडौँका अन्तिम जयप्रकाश मल्ल है यो कुरालाई तपाईँले ख्याल गर्ने हो यो कुरालाई है त्यसपछि म कहाँनिर पहिलो राजा को हुन् भन्नेमा अघि एकजनाले क्वेसन गर्छ अब भुक्तमान भुक्तमानलाई पहिलो राजा भन्ने गरिन्छ भुक्तमानलाई है ख्याल गर्ने कतिपय इतिहासकारहरू के भन्छन् कि पहिलो राजा त धर्माकर हुन् भनेर पनि भन्छन् वास्तवमा के हो पहिलो राजा को हो त भनेर आयो भने भुक्तमानलाई चाहिँ हिन्दू धर्मावलम्बीहरू पहिलो राजा भन्छन् धर्मकरलाई बौद्धिष्टहरू बौद्ध धर्मावलम्बीहरू पहिलो राजा भन्छन् ख्याल गर्नुहोस् है अब तपाईँहरूले यो विवाद जुन छ यो धर्म अनुसार फरक फरक पहिलो राजा जुन छ यसलाई तपाईँले ख्याल गर्नु बुद्धिस्टहरू धर्मकरलाई पहिलो राजा हिन्दूहरू भुक्तमानलाई पहिलो राजा मान्ने गर्छन् तर एउटा कुरा के ख्याल गर्नु भने यो पहिलो राजा को हुन् भनेर क्वेसन आयो भने दुइटै अप्सनमा हुँदैन एउटा अप्सनमा हुन्छ एउटामा तपाईँले चिनो लाउने हो हाम्रो काम त के हो चिनो लाउने हो र काठमाडौँका अन्तिम राजा बारेमा अन्तिम राजा काठमाडौँका अन्तिम राजा जय प्रकाश मल्ल भइगयो सकेको काठमाडौँ उपत्यका अन्तिम भयो यक्ष मल्ल यक्ष गुप्त होइन यक्ष मल्ल है कहाँ यक्ष मल्ल यक्ष गुप्त होइन यक्ष मल्ल जसले के बुझ्ने भने काठमाडौँ उपत्यका अन्तिम यक्ष मल्ल काठमाडौँका अन्तिम भन्यो भने जय प्रकाश मल्ल यसलाई चाहिँ तपाईँले ख्याल गर्ने अनि अब नेपालकै पहिलो राजा को हुन् भन्ने आयो भने धेरैले चाहिँ भुक्तमानलाई लिने गर्छन् पहिलो राजा ख्याल गर्नुहोस् है र यो भुक्तमानको खास नाम के थियो भन्दा भूमिगुप्त खास नाम भूमिगुप्त यिनको खासमा नाम रहेको थियो यति कुरा मैले तपाईँलाई राखेँ त्यसपछि म अब थप अगाडि म बढ्छु ल हेर्नुहोस् है मैले यसलाई मेटेर म अब अगाडि बढ्छु
नेपालमा सर मल्लका अन्तिम भन्न बिर्सिनु भयो होइन मल्लको अन्तिम त्यही त हो नि मल्लको अन्तिम भनेको टुक्रियो क्या अब तपाईँले बुझ्नुभयो नि क्या फेरि मल्ल शासन सुरु हुँदैछ नेपाल टुक्रियो टुक्रिएपछिको अन्तिम यिनै हो नि जयप्रकाश मल्ल काठमाडौँका अन्तिम जयप्रकाश मल्ल पाटनका अन्तिम देवनरसिंह मल्ल भक्तपुरका अन्तिम रणित मल्ल कहाँ बिर्सिनु म है गोर्खाको अब यो त द्रव्यशाह भइगयो नि त्यहाँको त द्रव्यशाह भए द्रव्यशाह गोर्खाको पहिलो द्रव्यशाह अन्तिम गोरखा हुँदा पृथ्वीनारायण शाह तपाईँले थाहा पाइहाल्नु अन्तिम मकवानपुरका अन्तिम भन्यो भने दिगबन्धन सेन दिगबन्धन सेन मकवानपुरका अन्तिम ल बुझौँ गोपाल शासन गर्ने विभिन्न वंशहरू हामी सबभन्दा पहिले गोपाल वंशबाट हामी सुरु गर्छौँ हेर्नुहोस् है अब ख्याल गरौँ गोपाल वंशले नेपालमा यिनीहरूले 521 वर्ष शासन गरे हेर्नुहोस् है गोपालहरूले टोटल यिनले 521 वर्ष शासन गरेछन् गोपालहरूले होइन अब यिनीहरू कहाँ बसेर शासन गरे गोपालहरूले भन्दा माता तीर्थ यिनीहरू माता तीर्थमा बसेर शासन गरेछन् यिनीहरूले 521 वर्ष कतिजना राजाले शासन गरे आठ राजाले शासन गरेछन् हेर्नुहोस् है आठजना राजा अब यो वंशको काम के थियो भन्दा यिनीहरू गाई पाल्ला के काम गर्थे गाई पाल्थे गाई पालक हुन् यिनीहरू है गाई पाल र यिनीहरूको पहिलो राजाको वंशन भन्दाखेरि गुप्त गुप्तमान पहिलो राजा गुप्तमान यो वंशको पहिलो होइन अन्तिम मैले अघि नै भनिसकेँ यक्षगुप्त अन्तिम यक्षगुप्त है त्यसले पहिलो गुप्तमान अन्तिम यक्षगुप्त यो वंशको अन्तिम त्यसरी अब के भने यो वंश यसरी शासन गर्ने पहिलो वंश त्यसपछि को आयो अब यसपछि नेपालमा को आयो भन्दा अब महिषपाल अब महिषपालको शासन सुरु भयो यो महिषपाल सर के सबै सृजनाको नेम लेख्नुहुन्छ आठैजनाको चाहिने पहिलो तपाईँले थाहा पाइहाल्नु गुप्तमा अन्तिम यक्षगुप्त महिषपाल अहिर भन्नुहोस् है आभिर हो यो भनेको एउटै महिषपाल भन्नु अहिर भन्नु आभिर भन्नु कुरो एउटै हो अब गोपाल पछि शासन गर्ने यिनीहरू नि आए गोपाल पछि यिनीहरू के काम गर्थे काम हेर त भैँसी पाल भैँसी पाल किनभने काम के थियो भैँसी पाल्ने काम यिनीहरू गर्थे अनि हो यिनीहरूले चाहिँ नेपालमा 111 वर्ष शासन गर्छ 111 कतिजना राजाले तिन राजाले 111 वर्ष शासन गरे राजधानी यिनीहरू कहाँ थियो भन्दा माता तीर्थमा बसेर शासन गरे हेर्नुहोस् है पहिलो राजा बरसिंह यो वंशको पहिलो राजा बरसिंह माइलो राजा जय सिंह माइलो राजा र अन्तिमको भन्दाखेरि भुवन सिंह अन्तिम भुवन सिंह बरसिंह जयसिंह भुवन सिंह यी तिनजना राजाले यसरी 111 वर्ष यसरी शासन गरेछन् ल हेर्नुहोस् है यसरी तपाईँले ख्याल गर्नु जहिले हाम्रो देशमा गोपाल पछि कसले शासन गरे भन्ने आयो भने महिषपालहरूले अहिरले गरे आभिरले गरे कुरो एउटै हो के काम गर्थे भैँसी पाल्थे है यिनीहरू भैँसी पाल्ने गर्थे र कति वर्ष शासन गरे 111 वर्ष कति राजाले तिनजना राजाले अनि कहाँ बसेर शासन गरे राजधानी कहाँ थियो माता तीर्थ अनि पहिलो राजा बरसिंह जय सिंह भुवन सिंह यसरी तपाईँले सम्झिने अब त्यसपछि के भयो अब यो पछि नेपालमा शासन गर्ने अब किराँत अब किराँत काल अब सुरु भएको छ हेर्नुहोस् है किराँत काल अब किराँत कालले नेपालमा यसरी शासन गरेका छन् किराँतीहरूले अब कहिलेदेखि शासन गरे अब यिनीहरूको शासन चाहिँ ईसा
पूर्व किरात काल हेर्नुस् है ईसा पूर्व 1500 बाट इनेरको शासन सुरु भएको मानिन्छ ईसा पूर्व 1500 बाट शासन सुरु 15000 हैन 1500 बाट इनेरु कानेरी बसेर शासन गर्थे भन्ने हामी शंखमूल शंखमूलमा बसेर इनेरु शासन गर्थे शंखमूल कतै कतै यिनीहरूको के छ भने गोकर्णको पनि नाम आउँछ शङ्खमूल कतै कतै गोकर्ण इतिहासकारहरू यहाँनिर अलिक फरक छन् है कुरो के हो भने सुरुमा यिनीहरूको गोकर्णमा राजधानी रहेछ पछि शङ्खमूल आकार छ त्यसले इतिहासकारले दुइटै राजधानी भनेर लेख्ने बुझ्छन् हामीले के बुझ्यौँ भने दुइटै अप्सनमा आउँदैन एउटा आउँछ र यिनीहरूले कतिजना राजाले शासन गरे भन्ने हामी 28 जना अथवा 32 जना कतै कतै 28 कतै कतै 32 कतै कतै 29 जना राजाको पनि नाम हो 28 राजा 32 राजा 29 राजा तर ढुक्क के हुनुहोस् भने तिनैवटा अप्सन दिँदैन एउटा अप्सन दिन्छ अनि त्यही हो कति वर्ष शासन गरे यहाँ यिनीहरूले 1118 वर्ष यिनीहरूले कतै कतै 1500 वर्ष शासन गरे कतै कतै यिनीहरूले 526 वर्ष शासन गरे ल्या यो अलिक विवादमा छ किराँत काल अलिक विवादमा छ कति राजाले शासन गरे यहाँ पनि विवाद होइन कोही 28 कोही 29 कोही 32 कतै कतै के छ भने कति अवधि शासन गरे त्यहाँ पनि विवाद धेरैले 1118 वर्ष भन्छ केहीले 1500 वर्ष भन्छ केहीले 526 वर्ष भन्छन् यो पनि वास्तवमा अलिक विवादमै रहेको थियो यति कुरा मैले तपाईँलाई राखेँ हेर्नुहोस् है अब किराँतकालीन पहिलो राजा को हुन् भनेर जान्दाखेरि अब अघि पनि हामीले यो हेरिसकेका छौँ पहिलो राजा किराँतकालीन को हुन् भनेर आयो यलम्बरलाई हामी सम्झौँ यो पहिलो राजा पहिलो होइन अघि पनि हामीले हेर्यौँ र अनि यो किराँत कालको चाहिँ सातौँ हेर्नुहोस् सातौँ किराँती राजाको हुन् भन्दाखेरि पहिले छैठौँमा हेरौँ छैठौँ किराँती राजा पहिले छैठौँ किराँती राजा भूमती भूमती छैठौँ किराँती राजा यो भूमतीको पालामा के हो भन्दाखेरि यिनैको पालामा महाभारतको युद्ध भएको थियो सोध्छ महाभारतको युद्ध हुँदा होइन युद्ध हुँदाखेरि यसरी को थियो त होइन महाभारतको युद्ध हुँदाखेरि को थिए राजा भन्दा हुमती यो हुमती कतियौँ राजा थिए भने छैठौँ किराँती राजा थिए यसलाई तपाईँले हेर्ने सातौँमा जाउँ सातौँ किराँती राजा भनेको जिते दस्ते सातौँ किराँती राजा जिते दास्ते हेर्नुहोस् है हो जिते दास्तीको पालामा के भयो भन्दा यिनको पालामा गौतम बुद्ध भगवान गौतम बुद्ध यिनैको पालामा नेपाल आउनु भएको थियो हेर्नुहोस् है बुद्ध नेपाल आउँदाखेरि को थिए राजा जिते दास्ते थिए हेर्नुहोस् है अब यसलाई तपाईँले ख्याल गर अनि जाउँ चौधौँ किराँती राजाको हुन् भन्दा इष्टुङ्गको चौधौँ किराँती राजा इष्टुङ्गको स्तुङ्गको पालामा को आगमन थियो भन्दा भारतबाट सम्राट अशोक भारतबाट सम्राट अशोक यसरी नेपाल आगमन कसको पालामा स्तुङ्गको पालामा सोधिरहन्छ होइन भारतका सम्राट होइन अशोक नेपाल आउँदा राजाको थिए स्तुङ्गको थिए होइन यसलाई तपाईँले हेर्नु र अनि सम्राट अशोक वास्तवमा एक्लै आएन यिनले आफूसँगै छोरी चारुमतीलाई साथै लिएर आएका सम्राट अशोकले आफूसँगै हेर्नुहोस् है छोरी चारुमतीलाई साथै लिएर आएका थिए यदि तपाईँहरूले बुझ्ने फेरि भगवान् गौतम बुद्ध नेपाल आउँदा यहाँ को राजा थियो जिते दास्ती भनेर तपाईँले सम्झिनु पर्यो र बुद्ध भगवान गौतम बुद्ध कुन राज्यका थिए ल भन्नुहोस् त ल कसले आन्सर दिए भगवान गौतम बुद्ध कुन राज्यका थिए
भनेपछि बुद्ध नेपालको थिएन भन्ने हो, त्यही म कुरा आउँदैछु। भगवान गौतम बुद्ध त्यतिखेर कुन राज्यका थिए? राज्य वंश शाक्य हो राज्य भने। बुद्ध भगवान गौतम बुद्ध कुन राज्यका थिए? तिलोराकोट। तिलोराकोट त त्यो त राजधानी भयो, कपिल वस्तु। ठिक, कपिल वस्तु। एकजना कसले आन्सर दिनुभएको छ? ए सर्जन, वास्तवमा भगवान गौतम बुद्ध कुन राज्यका थिए भने हामी कपिल वस्तु राज्यका बुद्ध थिए। हेर्नुहोस् है, कपिल वस्तु राज्य हो। अब सम्झिनुहोस्, कपिल वस्तु राज्यबाट त्यहाँ त्यो कपिल वस्तु छ नि अहिलेको, कपिल वस्तु नवलपरासी अनि त्यसपछि उता रूपन्देही, त्यो एरिया कपिल वस्तु राज्य हो। त्यो राज्यबाट यो काठमाडौँ खाल्डो, यो खाल्डो जुन छ, यो खाल्डो आउँदाखेरि को थिए राजा भन्दाखेरि जितै राति थिए। हेर्नुहोस् है, त्यतिखेर त्यसैले के बुझ्नु पर्यो भने त्यतिखेर उहाँ कपिल वस्तु राज्य थियो, अनि यो काठमाडौँतिर के थियो भन्दाखेरि किराँत राज्य थियो। हो, किराँत राज्य जसलाई नेपाल राज्य हो, त्यतिखेर चाहिँ किराँतीको रहेछन् जिते जास्ती चाहिँ त्यो बेला के रहेछन् भन्दा राजा रहेछन्। बुद्ध यो खाल्डोमा आउँदाखेरि है यसरी बुझ्नु पर्यो, किनभने पहिले त अब साना साना टुक्का थिए नेपाल भनेको, त अहिले जस्तो थिएन। कतै किराँत राज्य थियो, कतै एउटा शाक्य वंशको थियो, कतै अन्य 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 वंशका थिए शासकले। हो, त्यही सम्झनुहोस् कि कपिल वस्तु राज्यबाट बुद्ध यो खाल्डो काठमाडौँ आउँदा राजा जिते जास्ती थिए र यिनी किराँती राजा हुन् भनेर यसरी सम्झ है। ल अगाडि बढ। अब अन्तिम किराँती राजा को हुन् भन्दै आयो भने गस्ती, यो मैले भन्ने अन्तिम किराँती राजा गस्ती, त्यसपछि त सकिने हालो। ल अब म तपाईँलाई म कहाँनिर गर्ने, अब म लिच्छवीतिर। यो लिच्छवी हेर्नु त, यो लिच्छवी काल वास्तवमा यिनीहरू कहाँबाट आएबाट हामी हेर्छौँ है। चौधौँ किराँती राजा इस्तुङको, इस्तुङको चौधौँ किराँती राजा, यिनकै पालामा भारतबाट सम्राट अशोक नेपाल आएका थिए। अरू के लेख्नु, मैले यही लेखेँ। अब ए लिच्छवीहरू कहाँबाट आए? भारतको वैशाली, भारतको वैशालीबाट लिच्छवीहरू नेपाल आएका थिए। र यिनीहरूको शासन ईसा पूर्व, लिच्छवीहरूको शासन ईसा पूर्व 300 सुरु, ईसा पूर्व 300 यिनीहरूको शासन सुरु भएको थियो। यसलाई तपाईँले यति ख्याल गर्ने। र लिच्छवीहरूले नेपालमा चाहिँ करिब करिब यिनीहरूले चाहिँ करिब 800 यिनीहरूले शासन, करिब 800 जति लिच्छवीहरूले यसरी शासन गरेका रहेछन्। हेर्नु चाहिँ करिब 800 र यी लिच्छवीहरू वास्तवमा पहिलो राजा को हुन् भनेर आयो भने, यसको पहिलो राजा भनेको चाहिँ जयदेव, जयदेव प्रथम, लिच्छवीकालीन पहिलो राजा जयदेव प्रथम। मैले अघि पनि भने अन्तिम लिच्छवी राजा को हुन् भन्ने आयो भने जय कामदेव, अन्तिम चाहिँ जय कामदेवलाई यसरी तपाईँले सम्झिने। यी चाहिँ अन्तिम हुन् जय कामदेव है, पहिलो राजा अन्तिम यसरी। र यो लिच्छवी काललाई नै नेपालको के भनिन्छ? स्वर्ण युग, नेपालको स्वर्ण युग भनेर लिच्छवी काललाई चिन्ने गरिन्छ। यो मैले तपाईँलाई भनिराख्नु परेन है, यसरी तपाईँले यसरी स्वर्ण युग भनेर लेखि। अब यिनीहरूको राजधानी कहाँ थियो भन्दा हाँडी गाउँ, बुझे, हाँडी गाउँ, काहीँ नभएको जात्रा, हाँडी गाउँ भन्ने सुन्नु भएको छ नि। हो, यो चाहिँ उनीहरूको राजधानी थियो, लिच्छवीकालीन राजधानी प्रशासन केन्द्र कहाँ थियो भने हाँडी गाउँ, काठमाडौँ हाँडी गाउँमा यिनीहरूको राजधानी रहेको थियो र नेपालको स्वर्ण युग भनेर यसलाई हामी चिन्छौँ। अब यो कालका तिनजना राजाहरू विशेष फेमस छन्, तिनजना राजा लिच्छवीकालीन तिनजना राजाहरूलाई विशेष रूपमा हामी हेर्ने गर्छौँ। जस्तै जस्तै मानदेव,
एउटा हो मान्दिर इन फेमस बिसिबीकालीन राजा अर्को हो अंशु वर्मा यी पनि कम छैनन् अंशु वर्मा है अनि त्यसपछि आउँछन् नरेन्द्र देव यसरी यी तीनजना राजालाई तपाईँले हेर्ने लिच्छवीकालीन प्रसिद्ध राजाहरू है यसलाई तपाईँले ख्याल अब मानदेव तपाईँलाई थाहा छ यिनको शासन अवधि विक्रम सम्वत 521 सुरु यिनले 562 करिब करिब यिनले 41 वर्ष यिनले शासन गरे मानदेव 521 562 विक्रम सम्वत 41 वर्ष यिनले शासन गरे अंशु वर्माले चाहिँ 662 678 68 यिनले कति वर्ष भन्दा 16 वर्ष यिनले शासन गरे 662 678 यिनले कहिलेसम्म गरे भन्दा 702 यिनले 736 यिनले 34 वर्ष यिनले शासन नरेन्द्रले 34 वर्ष यति यिनले शासन यसरी गरेका रहेछन् नरेन्द्र अब तपाईँले के बुझ्नु पर्यो यी तिनैजनाले गरेको शासन थाहा पाइहाल्नुभयो अब तपाईँहरू कहाँ जानु पर्यो कि अब यी राजाहरूलाई के नामले चिनिन्छ मानदेवलाई के भनिन्छ पहिलो प्रमाणिक राजा नेपालको इतिहासमा पहिलो प्रमाणिक राजा भनेर मानदेवलाई चिनिन्छ अंशु वर्मालाई के भनिन्छ यिनलाई प्रतापी तथा आदर्श शासक भनेर यसरी अंशु वर्मालाई चिनिन्छ नरेन्द्रलाई के भनिन्छ यिनलाई नरेन्द्रलाई पूर्णचन्द्र भनेर चिनिन्छ पूर्णचन्द्र नन्देव फुल मुन भनेर यिनलाई हामी चिन्छौँ पूर्णचन्द्र भनेर चिन्छौँ यिनी प्रतापी आदर्श शासक यिनी पहिलो प्रमाणिक राजा यसरी तपाईँले यसलाई है अब यिनीहरूले के गरे त अब यिनीहरूले गरे के भन्दाखेरि मानदेवले मानगृह बनाए नेपालको पहिलो दरबार इतिहासमा पहिलो दरबार भनेर हामी मानगृहलाई चिन्छौँ नेपालको फर्स्ट रोयल प्लेस मानगृह ख्याल गर्नुहोस् है र अनि त्यसपछि प्रमाणित राजा भनेको यिनको पालाबाट डकुमेन्ट प्राप्त हुन थाल्यो मानदेवकै पालाबाट योभन्दा अगाडि पाउँदैन थियो अभिलेख प्राप्त हुन थाल्यो होइन डेट थाहा हुन थाल्यो कुन राजाले के गरे तिथि मिति थाहा हुन थाल्यो यिनको पालाबाट यसरी तपाईँले यसलाई तपाईँले ख्याल गर्ने अब यिनले के गरे भने कैलाशकोट भवन अंशु वर्माले यिनले बनाए अनि यिनले के बनाए भन्दा भद्रा दिवास बनाए भद्रा दिवास दरबार यिनले अब हेर्नुहोस् है यसरी तिनैजना राजाले बनाएको दरबार कैलाशकोट यिनले भद्रा दिवास अब सम्झिनुहोस् यिनले के चलाए भन्दाखेरि नाग र वार्षिक अंशु वर्माले के चलन सुरु गरे नाग र वासुकी नाग र वासुकीको पूजा वासुकीको पूजा गर्ने चलन मानदेवले सुरु गरे यिनले के गरे भने बालकको हेर्नुहोस् त बालकको साल लाल काट्ने चलन यिनैले सुरु गरे बालकको साल है अनि यिनले के गर्यो भने नरेन्द्रले चाहिँ झ्यालमा बुट्टा होइन हामी झ्याल बनाउँदाखेरि बुट्टा जुन राख्छौँ हो बुट्टा राख्ने झ्यालमा बुट्टा राख्ने चलन सुरुवात गर्ने यिनै हुन् नरेन्द्र बुट्टा राख्ने चलन यसरी सुरु गरे यसरी हामी यसलाई हेरौँ यी राजाहरूले के गरे अर्को यिनीहरूले के गरे भन्दाखेरि अब
मुद्रा चलाए इनले मानदेवले चलाएको मुद्राको नाम के हो मानाङ है मानाङको नाम गरेको मुद्रा इनले चलाए अंशु वर्माले कुन मुद्रा चलाए भन्दा वैष्णवी मुद्रा चलाए साथसाथै इनले अर्को पनि के मुद्रा चलाए भने पशुपति मुद्रा र वैष्णवी मुद्रा दुईटै चलाउने अंशु ख्याल गर्नुहोस् है नरेन्द्रले के चलाए भन्दा पर्ण र पुराण नाम गरेको यो मुद्रा नरेन्द्रले चलाए यसरी ख्याल गर्ने है धेरैजनाले के चलाएका छन् अब अरू यिनीहरूले के गरे भन्दा यी राजाहरूले के चलायो भन्दा केही जात्रा चलाए मानदेवले चलाएको जात्रालाई हामी के भन्छौँ विजय जात्रा मानदेवले विजय जात्रा चलाए अंशु वर्माले त्यस्तो जात्रा चलाएन नरेन्द्रले के चलायो भन्दा रातो भोटो जात्रा सुरुवात गर्ने नरेन्द्रले हेर्नुहोस् है यसरी यही कालबाट जात्राहरू सुरु भयो हेर्नु होइन यही कालबाट मुद्राहरू पनि निष्कासन सुरु भयो होइन ठुल्ठुला हेर्नु त भवनहरू बने यही कालबाट अनि यही कालमा अब वैदेशिक सम्बन्ध पनि अत्यन्तै राम्रो थियो हेर्नुहोस् भारतसँग पनि चिनसँग पनि अनि हाम्रो व्यापार वाणिज्य कृषि सबै क्षेत्रमा एकदमै ठुलो चेन्ज आएको त्यसैले त यसलाई के भनिन्छ ऋषिवेकालाई नेपालको स्वर्ण युग भनिन्छ कारण यही कारणले गर्दा यो काललाई स्वर्ण युग यसरी भन्ने गर्छौँ यो तपाईँले थाहा पाइहाल्नु र अब के बुझ्यौँ भने यसरी लिच्छिबी सर अघि बलाकको सल्लाह नगरे ल सालनाल काट्ने चलन बालाको सालनाल काट्ने चलन सुरुवात गर्ने अंशु वर्मा हुन् हेर्नुहोस् है यसलाई तपाईँले स्वर्णयुग किन भनियो भन्दाखेरि थाहा पाइहाल्यो नि लिच्छिबी काललाई कुन किन स्वर्णयुग भनियो भन्दाखेरि यही कालबाटै कलाको विकास हुन सुरु भयो होइन कलाहरूको विकास सुरु हो अनि संस्कृतिको पनि एउटा प्रारम्भ भएको छ सुरुवात किनभने जात्राहरू अब सुरु भयो अनि वाणिज्य क्षेत्र आर्थिक क्षेत्रमा पनि परिवर्तन देखा पर्यो किनकि मुद्राहरू निष्कासन सुरु भयो हेर्नु त मुद्राहरू होइन अनि त्यसपछि वैदेशिक सम्बन्ध पनि अत्यन्तै राम्रो थियो त्यतिखेर होइन त्यसपछि कृषि क्षेत्रमा पनि परिवर्तन व्यापारमा पनि वाणिज्यमा पनि यी सबै कारणले गर्दा के गर्यो के भनियो लिच्छिबी काललाई स्वर्ण युग भनेर हामी भन्ने गर्छौँ सुधार गरेको होइन र यसरी विभिन्न कुरामा सुधार ल अब यसरी लिच्छिबी काल हामीले हेऱ्यौँ त्यसपछि हामी जान्छौँ अब कहाँ मल्ल कालतिर हामी प्रवेश गर्छौँ मल्ल यो मल्ल काल मल्ल राजाहरू कहाँबाट नेपाल आए भनेर कुशीनगरबाट मल्लहरू नेपाल आएका हेर्नुहोस् है कुशीनगरबाट र पहिलो मल्ल राजाको अरिदेव पहिलो मल्ल राजा अरिदेव मल्ल हेर्नुहोस् है पहिलो मल्ल यो अरिदेव मल्ल एउटा गेमका यिनी सोखिन थिए ल भन्नुहोस् त कुन गेम थियो ल भन्नुहोस् हरिदेवलाई मनपर्ने अत्यन्तै राम्रो गेम कुन थियो ल भन्नुहोस् त कसले भन्नु हरिदेवले कुन खेल असाध्यै मन पराउँथे कुस्ती एकदम कुस्ती खेलका यिनी सोखिन थिए कुस्ती हेर्नुहोस् है कुस्ती खेल अवेरनेस यही हो कुस्ती खेलका सोखिन हो अरिदेव मल्लका छोरा कोन भन्दा अभय मल्ल यिनैका छोरालाई हामी के भन्छौँ अभय मल्ल भन्छौँ हो अभय मल्ल के हो भन्दाखेरि यिनै हुन् भूकम्पमा परेर मर्ने राजा अभय मल्ल भुइँचालोमा परेर मर्ने राजा अभय मल्ल ल्याउनु चाहिँ त्यति मात्र होइन पशुपतिमा महा स्नान पशुपतिमा महा स्नान गर्ने चलन सुरुवात गर्ने अभय मल्ल हेर्न पशुपतिनाथमा महा स्नान गर्ने
चलन सुरु गर्ने पनि अभय मल्ल नै हुन्। मल्ल राजाहरू मध्ये मल्ल राजाहरू मध्ये एकजना राजा जसलाई हामी विचित्र भन्छौँ, योग नरेन्द्र मल्ल, यी राजाहरू मध्ये योग नरेन्द्र मल्ल कस्ता थिए भने, यिनको बारेमा हेर्नुहोस् है, यी राजा यस्ता थिए जसको पालामा यिनको पालामा 31 जना के भए, सती गए, 31 जना सती गएछ योग नरेन्द्र मल्लको पालामा। अहिलेसम्मको इतिहास हो कि धेरै सती गएको रेकर्ड यिनकै रहेको छ इतिहास, 31 जना। त्यति मात्रै होइन, योग नरेन्द्र मल्ललाई के भनिन्छ, हालसम्म जीवितै मानिने राजा, जीवितै मानिने राजा योग नरेन्द्र मल्ल, अहिलेसम्म पनि यिनी जीवित मानिन्छन् है। अर्को चाहिँ के भने, तमाखु, तमाखुमा हेर्नु त विष परेर, तमाखुमा विष परेर मर्ने राजा पनि यिनी, तमाखुमा विष परेर यिनी सिद्धिएछन्। सर हजुरलाई आउन के पो भन्नु, तमाखुमा विष परेर मर्ने राजा, ख्याल गर्नुहोस् किन जीवित मानियो भने नि, नरेन्द्र के योग नरेन्द्र मल्लले एउटा काम गरेका थिए, के काम गरेका थिए भने, पाटनमा यिनले अहिले पनि पाटन जानुभयो भने यिनको शालिक छ, कृष्ण मन्दिरतिर फर्केको शालिक छ, तपाईँ विचार गर्नुहोस् है, कृष्ण मन्दिरतिर यसरी फर्केको छ, यसरी यसरी कृष्ण मन्दिर उतापट्टि, यसरी कृष्ण मन्दिरतिर फर्केको शालिक देख्छौँ हो, त्यो शालिक चाहिँ योग नरेन्द्र मल्लकै हो, उनको आफ्नै पालामा यो यसरी यो चिज शालिक बनेको हो। योग नरेन्द्र मल्लले त्यतिखेरै भनेका थिए, जबसम्म मेरो शालिकमा रहेको चरा, यो शिरमा क्या, शालिकको शिरमा चरा छ, उनले त्यही चरातिर इङ्गित गर्दै भनेका थिए कि जबसम्म यो चरा उड्दैन तबसम्म म जीवितै मानिन्छु भने, अन्त शालिकको चरा कहिले उड्ने, त्यसैले उड्ने कुरै भएन, त्यसैले योग नरेन्द्र मल्ललाई चाहिँ अहिलेसम्म जीवितै मान्ने राजा मानिन्छ। यसलाई तपाईँले ख्याल ल, म प्रताप मल्लको बारे, यो प्रताप मल्ल अर्का विचित्र राजा, मल्ल राजाहरूमा है अब मल्ल राजाहरूमा सम्झनुहोस् सबैभन्दा शक्तिशाली राजा यिनी, मल्ल राजाहरूमा शक्तिशाली राजा यिनै हुन्, हेर्नुहोस् है शक्तिशाली, किन शक्तिशाली, किन शक्तिशाली भनियो त भनेर सम्झिनुहोस् कि यी मल्ल राजा यी प्रताप मल्ल यस्ता थिए कि जसले काल भैरवलाई, काल भैरवलाई, काल भैरवलाई हसाउने, हसाउने राजा, ख्याल गर्नुहोस् है, काल भैरवलाई हसाउने राजा यिनै हुन्। त्यति मात्रै होइन, यी यस्ता खालका राजा जुन राजाले आफ्नै बाउलाई थुनामा राख्छ, बाउलाई हेर्नुहोस् है, आफ्नै बाउलाई थुनामा, बाउलाई थुनामा राखी शासन गर्ने राजा यिनै हुन्, शासन गरे, बाउलाई थुनामा राखे अनि शासन गरे, यस्ता खालका राजा है, कस्तो रहेछन्, 15 भाषाको ज्ञाता, यिनलाई 15 भाषा त खर्रै आउँछ, 15 भाषाका ज्ञाता यिनै, ख्याल गर्नुहोस् है प्रताप, यसरी यी काल भैरवलाई पनि हसाउने राजा यही हुन् र अनि बाउलाई थुनामा राखेर शासन गर्ने राजा, 15 भाषाका ज्ञाता। त्यति मात्रै होइन, नेपालमा डोला हेर्नु त, डोला प्रथा सुरुवात गर्ने राजा पनि यिनै हो, ख्याल गर्नुहोस् है, त्यो पनि आफै बिहे गरेर डोला प्रथा यिनले,
इनले के गरे भने आफै बिहे गरे अनि डोला प्रथा सुरु गरे हेर्नुस् है आफै बिहे त्यति मात्रै होइन नेपालको इतिहासमा दूरबीन प्रयोग गर्ने पहिलो राजा यिनै हुन् हेर्नुस् त नेपालको इतिहासमा दूरबीन प्रयोग गर्ने पहिलो राजा प्रताप मल्ल हेर्नुहोस् यिनको पालामा दुईजना इसाई पादरी नेपाल आएका थिए एकजना थिए डोरभेल यिनको पालामा नेपाल आउने दुईजना इसाई पादरी एक डोरभेल र अर्को गोबर यी दुईजना इसाई पादरी नेपाल आएका थिए ख्याल गर्नुहोस् त्यसैले सोच्छ प्रताप मल्लको पालामा नेपाल आउने दुईजना इसाई पादरीहरू को को थिए भनेर आयो नि है तपाईँले थाहा पाउने एक डोरभेल थिए अर्का ग्रोवर थिए ग्रोवर है गोबर होइन ग्रोवर थिए हो यिनै दुईजनाले के गरे दूरबीन उपहार दिएका यिनैले दूरबीन उपहार दिने पनि यिनै दुईजना व्यक्ति हुन् यसरी ख्याल गर्ने र प्रताप मल्लको पालाबाट के भयो यिनको पालाबाट के भयो है नेपालका राजाहरूले बुढा नीलकण्ठ हेर्नुहोस् त बुढा नीलकण्ठ बुढा नीलकण्ठको मूर्ति दर्शन गर्न छोडेका यिनैको पालाबाट नेपालका राजाहरूले यो मूर्तिको दर्शन गर्न छोडेका हुन् बुढा नीलकण्ठ मूर्ति छोडेका हुन् यसरी ख्याल गरे अब यिनले अरू के गरे भन्दाखेरि यिनले रानी पोखरी ल्याए रानी पोखरी यिनले बनाए यिनैले बनाए गुहेश्वरी मन्दिर यिनैले बनाए गुहेश्वरी गुहेश्वरी मन्दिरका निर्माणकर्ता यिनै हुन् दक्षिण काली मन्दिर यिनै हुन् दक्षिण काली मन्दिर यिनैको पालामा बने दक्षिण काली मन्दिर यिनैले बनाउन लगाए अनि हनुमान ढोका ल्याउँछ हनुमान ढोका दरबार बनाउने यिनै हुन् हनुमान ढोका दरबार भण्डार खाल बगैँचा हेर्नु त भण्डार खाल बगैँचा भण्डार खाल बगैँचा यिनैले नि बनाउन लगाएका थिए यिनकै पालामा बने हनुमान ढोका दरबार भण्डार खाल बगैँचा रानी पोखरी गुहेश्वरी मन्दिर दक्षिण काली मन्दिर यी सबै यिनैकै पालामा बनेको यिनैले बनाउन लगाएका थिए प्रताप ल अब यसपछि म तपाईँलाई जान्छु यक्ष मल्लको बारेमा यक्ष मल्ल मैले अघि पनि भने यक्ष मल्ललाई के भनिन्छ भन्दाखेरि नेपाल मण्डलेश्वर नेपाल मण्डलेश्वर भनेर यिनैलाई चिनिन्छ र यिनैको पालाबाट के हो पशुपति पशुपतिमा भट्ट ब्राह्मण ल्याएर चाहिँ भट्ट ब्राह्मण राख्ने चलन यिनैले सुरु गरे जो अहिले भट्ट ब्राह्मण छन् नि हो यिनैले सुरु गरेका थिए अब मलाई भन्नु यक्ष मल्लले पशुपतिमा राखेको पुजारीको नाम के हो ल भन्नुहोस् यो पहिलो भट्ट पुजारी हो ल भन्नुहोस् नाम के पशुपतिको पहिलो भट्ट पुजारीको नाम के हो सोधिरहन्छ पशुपतिको पहिलो भट्ट पुजारीको नाम स्वामी शेखरानन्द पहिलो भट्ट पुजारी सोधिरहन्छ है स्वामी शेखरानन्द ख्याल गर्नुहोस् पहिलो भट्ट पुजारी यसलाई तपाईँले यसरी ख्याल गर्ने ल यसरी यदसम्म ल यस्ता खालका राजा रहेछन् भन्ने कुरा मैले राखेँ अब त्यसपछि रत्न मल्लमा जान्छु रत्न मल्ल यस्ता राजा जसको पालाबाट मुसलमानहरू नेपाल यिनैको पालामा मुसलमानहरू नेपाल प्रवेश गरे यक्ष मल्लको पाला मुसलमानहरू महेन्द्र मल्ल यो महेन्द्र मल्ल यिनको बारेमा जाउँ के हो त महेन्द्र मल्ल भनेको यस्ता खालका राजा
जसले प्रजा मर्दा के गर्थे नि छाक छाड्थे प्रजा मर्दा छाक छाड्ने राजा छाकै छाड्थे क्या खाँदैन थिए अब म खान्न भन्थे कोही प्रजा मरेको थाहा पाउने बित्तिकै अब मलाई नदेऊ खाना म खान्न भनेर भन्थे यस्ता खालका नि राजा यी वास्तवमा प्रजा वत्सल्य भन्छौ नि यस्ता खालका नि राजा प्रजा मर्दा छाक छाड्ने राजा त्यति मात्र होइन प्रजाको घरको धुवा धुरीबाट धुवा नआइकन नखाने राजा पनि घरको धुरीबाट धुवा नआई नखाने राजा घरको धुरीबाट धुवा नआई धुवा नआई नखाने पहिले धुवा आउनु पर्यो अनि मात्रै खाने कि कस्ता खालका रहेछ यसो हेर्थे प्रजाको घरको धुरीबाट धुवा आयो भने खान्थे नभए खाँदे यस्ता खालका त्यसरी महेन्द्र मल्ल पनि यो ढङ्गका रहेछन् अर्कोमा जाउँ अर्कोमा हामी कहाँनिर जान्छौँ कि जय जय भीमदेवतिर हामी यो जय भीमदेव यस्ता खालका राजा जसको पालामा कलाकार अरुणिको जन्म भएको कलाकार कलाकार अरुणिको वास्तवमा यिनैको पालामा पालाका हुन् कलाकार अरुणिको जन्म कहिले भन्दाखेरि 1300 यिनको जन्म भयो विक्रम सम्वत 1300 कलाकार अरुणिको जन्म पाल्पा यिनी पाल्पामा जन्मेका थिए कलाकार अरुणि हेर्नु चाहिँ पाल्पामा यिनी जन्मिए र यिनी 17 वर्षको उमेरमा मात्रै 17 वर्ष थियो 17 वर्ष उमेर भनेको 1317 विक्रम सम्वत 17 यिनी चीन गएका थिए कला प्रदर्शन गर्न भनेर कला देखाउन भनेर त्यसरी यिनी कलाकारहरूको विक्रम सम्वत 1317 17 वर्षको उमेर यिनी चीन गएका थिए अब त्यसरी यतिखेर राजा पुरा जय यो है राजा जय तर कलाकारहरूको उतै मरे 63 वर्षको उमेरमा चीनमै उनको डेथ भयो त्यो भनेको 1363 चीनमा यिनको के भयो डेथ भएछ यिनी फर्केर आएनन् उतै चीनमा यिनको डेथ भयो यसरी यो अवस्था मैले राखेँ त्यसपछि म कहाँ गएँ भने अब म गएँ कोषमा गएँ भने म जय प्रकाशमा जय प्रकाश मल्ल मैले यिनको बारेमा धेरै भनिराख्नु पर्छ हो यिनैलाई हामी के भन्छौँ अभागी राजा अभागी राजा नेपालको इतिहासमा अभागी राजा भनेर चिनिने राजा नै यही अभाग है यसरी अभागी राजा कोन भने जय प्रकाश मल्ल यसको वास्तवमा हो यिनले के गर्यो भने शाहसँग छाता र जुत्ता माग्ने राजा पनि कसैले पृथ्वीनारायण शाहसँग पृथ्वीनारायण राष्ट्र निर्माता पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा जय प्रकाश नै हुन् हेर्नुहोस् त्यति मात्रै होइन बालाजुको 21 धारा यिनैको पालामा बने यो पनि सोधिरहन्छ बालाजुको 21 धाराको निर्माण होइन यिनकै पालामा यसरी भनेको त्यो भनेर तपाईँलाई मैले भने हो अनि यिनले के गर्यो भने विश्वकै सानो मुद्रा जावा मुद्रा हेर्नुहोस् है यो दुनियाँको सबभन्दा सानो मुद्रा हो जावा मुद्रा यिनले यसरी सञ्चालनमा ल्याए यसरी जावा मुद्रा निष्कासन गरे चलनमा लिएर आए विश्वकै सबभन्दा सानो मुद्रा जावा मुद्रा त्यति मात्रै होइन यिनले घोडे ल्याए
घोडे जात्रा यिनैले सुरु गरे घोडे जात्रा सुरुवात गर्ने यिनै हुन् त्यति मात्रै होइन इन्द्र जात्राको दिन कुमारीको रथ तान्ने चलन सुरु गरे इन्द्र जात्राको समयमा इन्द्र जात्राको समयमा यिनले के चलन सुरु गरे कुमारीको रथ तान्ने रथ तान्ने चलन पनि यिनैले सुरु गरे हामी इन्द्र जात्रामा यो देख्छौँ हेर्नुहोस् कुमारीको रथ तानेको हामी देख्छौँ अहिले त महिलाहरूले पनि यो तान्न थाले होइन तपाईँलाई थाहा चाहिन्छ महिलाहरूले पनि तान्छ यसरी यस्तो यी मल्ल राजाहरू हेऱ्यौँ एकजना मल्ल राजा विचित्र तिनको बारेमा म गएँ तपाईँलाई सिद्धि नरसिंह जस्तै सिद्धि नरसिंह मल्ल यो मान्छे सिद्धि नरसिंह मल्ल विचित्र थियो के गर्थ्यो भने यिनले चाहिँ के गर्यो भने छाला छालाको मुद्रा चलनमा लिएर आउने राजा यिनै हुन् छालाको मुद्रा हेर्नुहोस् है अनि यी राजा के गर्थे भने जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्थे हेर्नुहोस् है जाडोमा के गर्थे चिसो ढुङ्गामा चिसो ढुङ्गामा बस्थे तपस्या गर्थे गर्मीमा यिनी के गर्थ्यो भन्दा गर्मीमा पञ्चाङ्गनी ताप गर्मीमा पञ्चाङ्गनी ताप्ने राजा यिनी पञ्चाङ्गनी यसरी तपाईँले के बुझ्नु यसरी तपाईँले सिद्धि नरसिंह मल्ल यस्ता खालका राजा रहेछन् जसले छालाको मुद्रा चलनमा ल्याए जाडोमा चिसो ढुङ्गामा बसी यिनी तपस्या गर्थे गर्मीमा पञ्चाङ्गनी ताप्ने राजा यिनै हुन् कृष्ण मन्दिर बनाउने पनि पाटनको कृष्ण मन्दिर हेर्नुहोस् है यिनैले यसरी बनाए कृष्ण मन्दिर यो कृष्ण मन्दिर कहिले बनाऊ भन्दा 1693 1693 यिनले कृष्ण मन्दिर बनाए तात्विक नाचको चलन पनि यिनले सुरु गरे जो 1697 सुरु नेपालमा कात्तिक नाच कहिलेबाट सुरु भन्दाखेरि हेर्नु त विक्रम सम्वत 1697 यसरीबाट कात्तिक नाच सुरु भयो र कात्तिक नाच सुरुवात गर्ने पनि यिनै हुन् र राम शाहसँग यसरी यिनले चाहिँ के गरे भन्दा व्यापारिक सम्झौता राम शाहसँग व्यापारिक सम्झौता गर्ने पनि यिनै खाल गर्नुहोस् है राम शाहसँग गोर्खाका राजा राम शाहसँग व्यापारिक सम्झौता गर्ने होइन राजा को थिए सोधिरहन्छ सिद्धि नरसिंह मल्ल थिए यसरी तपाईँले यसलाई ख्याल गर्नु पर्यो ल अब म थप अगाडि म बढ्छु म थप अगाडि म बढ्छु अब यो मल्लकालीन केही प्रशासनिक पदतिर म जान्छु के थियो अब मल्लकालीन प्रशासनिक पद के रहेछन् भनेर मल्लकालीन प्रशासनिक पदहरू के थिए भनेर जस्तै चौतारा भनेर कसलाई चिनिन्थ्यो भन्दाखेरि त्यतिखेर प्रधानमन्त्रीलाई चौतारा भनेर चिनिन्थ्यो चाहिँ प्रधानमन्त्री अमात्य भनेको मन्त्रीलाई अमात्य भनेर यसरी भन्ने गरिन्थ्यो अमात्य हेर्नुहोस् है अनि प्रमाण
यो प्रमाण भन्ने पोस्ट थियो प्रमाण भनेर कसलाई चिन्छ भन्दा यो भारदार भारदारलाई प्रमाण भनेर चिन्ने गरे प्रमाण हेर्नुहोस् है यसरी प्रमाण अर्को महापात्र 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 भन्यो भने तपाईँले सम्झिनु स्थानीय प्रशासकलाई महापात्र भन्यो स्थानीय प्रशासक स्थानीय प्रशासकलाई महापात्र भन्यो प्रजापञ्च भन्ने थियो प्रजापञ्च भन्ने पोस्ट चाहिँ स्थानीय प्रशासक स्थानीय गाउँ गाउँ स्तरीय भन्छ गाउँ स्तरीय शासक है गाउँ स्तरीय शासकलाई प्रजापञ्च भनेर यसरी भन्ने गरिन्थ्यो हेर्नुहोस् है अनि त्यसपछि जोशी जोशी भनियो भने ज्योतिषलाई जोशी भन्छ पण्डित हेर्नुहोस् है जोशीलाई के भन्थ्यो पण्डित जोशी भनेको पण्डित अथवा ज्योतिषी ज्योतिषी हो यिनीहरू ज्योतिष जोशी भनेर चिनिन्थे है अनि त्यसपछि त्यसपछि हामी कहाँ गयौँ भने उमरा उमरा भनेको सैनिक अधिकारीलाई उमरा भन्छ सैनिक अधिकारी उमरा भनेर यसरी त्यतिखेर चिनिन्थ्यो कोतवाला भनेको शान्ति सुरक्षा गर्ने शान्ति सुरक्षा गर्ने शान्ति सुरक्षाको जिम्मा लिने मान्छे यसलाई चाहिँ कोतवाला भनेर यसरी भनिन्थ्यो है अनि भण्डारक भण्डारक भनेको चाहिँ ढुकुटी हेर्नेलाई भण्डारक भनेर भन्ने गरिन्थ्यो है भण्डार नायक भण्डार हेर्नुहोस् भण्डार नायक भनियो भने राज दरबारको ढुकुटी हेर्ने व्यक्ति हेर्नुहोस् है राज दरबारको ढुकुटी हेर्ने ढुकुटी हेर्नेलाई के भनिन्थ्यो भन्दा भण्डार नायक भनेर त्यतिखेर भन्ने गरिन्थ्यो राज दरबारको चाहिँ ढुकुटी जसले हेर्छ उसलाई भण्डार नायक भनेर भन्ने गरिन्थ्यो त्यो बेलाको यी पोस्टहरू त्यतिखेर चाहिँ वास्तवमा निकै चर्चित थिए जिम्मावाल भन्थ्यो जिम्मावाल भनेको चाहिँ प्रशासकीय अधिकृतलाई प्रशासकीय अधिकृत हो यिनीहरूलाई के भन्छ जिम्मावाल भन्ने प्रशासकीय अधिकृतलाई यसरी जिम्मावाल भनेर त्यतिखेर भन्ने गरिन्थ्यो यी सबै के भने यो बेलाका चाहिँ के कुन पोस्टलाई के भनेर भनिन्थ्यो भन्ने होइन एउटा विषय मैले तपाईँलाई राखेँ अब लिच्छविकाल यसरी के अरे मल्लकालीन अवस्था यही थियो होइन यही रहेको थियो ल प्रशासकीय अधिलाई जिम्मेवार भनेर भन्थ्यो यी पोस्टहरू मुख्य रूपमा त्यतिखेर थिए है ल अब हामी आधुनिक काल जयसिंह मल्लको बारेमा भन्नु न सर जयसिंह मल्ल वास्तवमा यिनी के थिए भनेर म अब ठिक छ म भएँ एकजना साथीले जयसिंह मल्लको बारेमा भन्नु म जयसिंह मल्लको बारेमा भएँ जयसिंह मल्ल यिनलाई हाम्रो इतिहासमा समाज सुधारक भनिन्छ सुधारक राजा जयसिंह मल्ल हेर्नुहोस् है समाज सुधारक र यिनी चाहिँ वास्तवमा यिनी कुन वंशका थिए जयसिंह मल्ल भने आयो भने कर्नाट वंशका यिनी कर्नाट वंशी यिनी राजा कर्नाट वंशी राजा अहिले गर्नुहोस् है जयसिंह मल्ल
जयसिंह मल्लले एउटा बुक लेखेका थिए मानव न्याय शास्त्र, मानव न्याय शास्त्र नाम गरेको बुकका लेखक पनि यिनै हुन्, मानव न्याय शास्त्र। वास्तवमा यिनले यही बुकको आधारमा धेरै चर्च त्यतिखेर शासनको आधार नै मानव न्याय शास्त्र है, शासन। र यिनले अरू के गरे भने कुम्भेश्वर यो पाटनमा छ, कुम्भेश्वर मन्दिर, कुम्भेश्वर मन्दिर बनाउने यही जस्तै मतलब पाटनको कुम्भेश्वर है, यो निकै चर्चित मन्दिर हो यो पाटनको कुम्भेश्वर, जयसिंह मल्लले नै यसरी बनाए। समाज सुधार, त्यो बेला यिनले समाजलाई अठार यसरी अठार वर्ण, हजुर हेलो ल ठिक छ एकैछिन ल तपाईँहरू वेट गर्नु ल एकैछिन है, म एकैछिन तपाईँहरूलाई अनुरोध गरेँ, पाँच मिनट तपाईँले चाहिँ पाँच मिनट वेट गर्नु होला है, पाँच मिनट यसो तपाईँले हेर्दै गर्नु त। अनि पुरा खाटा मुनि क्या चट्ट्यान पर्ने हुने, यस्तो चरिका चट्ट्यान पर्छ पुरै खाटा मुनि ल अगाडि यस्तो मजाले चाहिँ। अब अस्ति अटो अटो तराईमा अटो पाइन्छ, अटोफोबिया nights and the fights and the blood and the breakups, you're always there to call up, I'm a pain, I'm a child, I'm afraid, but yeah, you understand, yeah, like no one can, I know that we don't look like much, but no one fucks it up like us, 16, and you never even judge me, matter of fact, always thought you were too cool for me, sitting there in the caravan, all the nights we've been drunk on the floor, but yeah, dark times, you can always find the bright side. I'm amazed by the things that you would sacrifice just to be there for me. How you cringe when you sing out of tune, but yeah, it's everything. So don't change a thing. We both know what they say about us, but they don't stand a chance because when I'm with you, when I'm with you. With an eye.